फर्मी लेभल बुझ्यौ? यता मेरोमा नेट स्लो छ क्या सर, अड्की आवाज आइरहेको छ अहिले तपाईँको। चेतन क्लियर भएन रे, फर्मी अड्की आइरहेको छ। ल यो फर्मी लेभलको बारेमा क्लियर भयो कि भएन? अभी हेलो अभी ल यो फर्मी लेभल भनेको मैले भने 0 केल्भिन टेम्परेचरमा त्यो पार्टिकुलर इनर्जी स्टेटको लेभल जसको माथि कन्डक्सन ब्यान्ड पुरै खाली हुन्छ र तलको भ्यालेन्स ब्यान्ड पुरै प्याक हुन्छ इलेक्ट्रोनले, त्यसलाई हामी फर्मी लेभल भन्छौँ। अब यो प्योर सेमिकन्डक्टरमा फर्मी इनर्जी लेभल ठिक बिचमा हुन्छ कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्डको, त्यही भएर यसलाई हामी फर्मी इनर्जी EFI = EC + EV/2 एभरेज हो, त्यो लेखेका छौँ। फिगर बी मा हेर्नु होला। इन्ट्रिन्सिक सेमिकन्डक्टर जसलाई हामी प्योर सेमिकन्डक्टर भन्छौँ, इन विच नो एनी एक्सटर्नल इम्प्युरिटी एटम इज एडेड इज नोन एज प्योर सेमिकन्डक्टर, इन्ट्रिन्सिक सेमिकन्डक्टर। त्यसकै यो दुईटै फिगर ए र बी को कुरो थियो। अब हामी इम्प्योर सेमिकन्डक्टर जसलाई एक्सट्रिन्सिक सेमिकन्डक्टर पनि भन्छौँ त्यसमा हामी प्रवेश गर्यौँ। अब यदि एक्सट्रिन्सिक सेमिकन्डक्टर इम्प्योर सेमिकन्डक्टर यदि हामी त्यसमा एक्सटर्नल इम्प्युरिटी एटमलाई डप गरेका छौँ भने प्योर सेमिकन्डक्टर, इफ external impurity atom is dropped in pure semiconductor or intrinsic semiconductor, then such type of semiconductor after mixing or doping the external impurity atom form is known as extrinsic semiconductor or impure semiconductor. Again, extrinsic semiconductor can be categorized into two types or two parts, and they are N-type extrinsic semiconductor and other is P-type extrinsic semiconductor. भन्नुको अर्थ एन टाइप र पी टाइप दुईटै एक्सटेन्सिक हो, मतलब इम्प्योर सेमिकन्डक्टर हो। फेरि एन टाइपमा के र पी टाइपमा के डिफरेन्स छ, यो डिपेन्ड गर्छ व्हिच टाइप अफ इम्प्युरिटी इज एडेड इन प्योर सेमिकन्डक्टर, पेन्टाभ्यालेन्ट और ट्राइभ्यालेन्ट। इफ पेन्टाभ्यालेन्ट impurity atom is dropped in pure extrinsic semiconductor, then the semiconductor formed is known as N-type semiconductor. N-type semiconductor भनेको त्यस्तो सेमिकन्डक्टर हो जुन चाहिँ यदि हामी पेन्टाभ्यालेन्ट जसको आउटर मोस्ट अर्बिटमा 5 वटा इलेक्ट्रोन, जसको इक्जाम्पल पनि मैले भनेको थिएँ, एन्टिमनी, फास्फोरस, आर्सेनिक हो, यस्ता इम्प्युरिटी एटमहरू इलिमेन्टहरू मिसाएर एक्सट्रिन्सिक यस्ता इम्प्योर एटमहरू कुनै इन्ट्रिन्सिक मतलब प्योर सेमिकन्डक्टरमा मिसाएर बनाउँदाखेरि जुन नयाँ टाइपको सेमिकन्डक्टर फर्म हुन्छ त्यसलाई हामी एन टाइप एक्सट्रिन्सिक सेमिकन्डक्टर भन्छौँ। अब यसको पेज यो पछाडिपट्टि अर्को पेजमा जाउँ, म यसको क्रिस्टल स्ट्रक्चर देखाउँछु। हेलो, पी टाइप सेमिकन्डक्टर को यो जुन दुईटा फिगर छ माथि, एन टाइप को यो माथि के लेखेको छ, फिगर 4A क्रिस्टल ल्याटिस अफ एन टाइप सेमिकन्डक्टर हेर्नुहोस्। यसमा पेन्टाभ्यालेन्ट 5 वटा भ्यालेन्स इलेक्ट्रोन भएको इम्प्युरिटी एटमलाई डप गर्दाखेरि आर्सेनिक टेट्राभ्यालेन्ट हो। सरी, एएस भनेको यो सिलिकन भनेको टेट्राभ्यालेन्ट हो, त्यसको आउटर मोस्ट अर्बिटमा 4 र त्यसको माथि एएस भनेको आर्सेनिक जसको आउटर मोस्ट अर्बिटमा 5। त 4 वटाले 4 वटासँग त शेयर गरेर अक्टेट पुरा गर्यो, स्टेबिलिटी पुरा गर्यो, एउटा एक्स्ट्रा इलेक्ट्रोन अझै बाँकी रहिरहन्छ फ्री इलेक्ट्रोनको रूपमा। त्यही बाँकी जुन एक्स्ट्रा छ त्यो चाहिँ मोबाइल रूपमा मुभ गरिरहेको हुन्छ, फ्री इलेक्ट्रोनको रूपमा कन्डक्सनमा ब्यान्डमा चाहिँ घुमिरहेको हुन्छ।
त्यही भएर यसलाई हामी चार्ज क्यारियर भन्छौँ। यसले गर्दा नै कन्डक्सन हुन्छ, चार्ज क्यारी भइरहेको हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा कन्डक्सन फ्लो भइरहेको हुन्छ। अनि त्यही भएर एन टाइपको चार्ज क्यारियर के भयो त? इलेक्ट्रोन भयो, प्रोटो होल होइन। यसको चार्ज क्यारियर इलेक्ट्रोन भयो। इलेक्ट्रोन इज द चार्ज क्यारियर अफ इन एन टाइप अफ एक्सट्रिन्सिक सेमिकन्डक्टर। अब यता यसको अरू कुरा चाहिँ ब्यान्ड इनर्जी ब्यान्ड डायग्राममा हेर्नुहोस्, यसको फर्मी लेभल अलि माथि सिफ्ट भएको छ। पहिला इन्ट्रिन्सिकमा प्योरमा बिचमा थियो, अहिले इम्प्योर भएर यसको फर्मी लेभल माथि कन्डक्सन ब्यान्डतिर सिफ्ट भएको छ। फिगर बी। यसको ठिक उल्टो हुन्छ पी टाइप सेमिकन्डक्टर, पी टाइप एक्सट्रिन्सिक सेमिकन्डक्टर। दुईटै त इम्प्योरै हो, तर पी टाइपमा के हुन्छ? पेन्टाभ्यालेन्ट होइन, ट्राइभ्यालेन्ट। जसको भ्यालेन्स इलेक्ट्रोन 3वटा हुन्छ। त्यस्तो इम्प्युरिटी एटमलाई यहाँ चाहिँ प्योर सेमिकन्डक्टरमा अथवा इन्ट्रिन्सिक सेमिकन्डक्टरमा मिक्स गरिएको हुन्छ, डप गरिएको हुन्छ। र यसले गर्दा के हुन्छ हेर्नुहोस्, यो फिगर पी टाइप एक्सट्रिन्सिक सेमिकन्डक्टरको फिगर ए हेर्नुहोस् त। क्रिस्टलाइटिस अफ पी टाइप सेमिकन्डक्टर के छ? तल सिलिकन छ, माथि चाहिँ त्यसको एल्युमिनियम छ। एल्युमिनियम ट्राइभ्यालेन्ट हो, यसको 3वटा मात्रै भयो। एउटा त खाली भयो नि त, त्यसो भए यसको एउटा इलेक्ट्रोन त कमी भयो नि, 3वटा मात्रै भएकोले 4वटा भयो त 4वटा गरेर अक्टेट पुरा गर्थ्यो, तर एउटा कमी भयो। यही कमीको लागि त्यहाँ जुन इलेक्ट्रोनको जहाँ कमी हुन्छ त्यहाँ होलको क्रिएसन हुन्छ नि त। स्पेस लेफ्ट बाई इलेक्ट्रोन इज नोन एज होल। त यहाँ होल क्रिएसन हुनुको मतलब कि एउटा होलको संख्या बढ्यो। त्यही भएर यहाँको मेजोरिटी चार्ज होल हुन जान्छ। मेजोरिटी चार्ज नै चार्ज क्यारियर कहलाउँछ। यसले गर्दा नै कन्डक्सन हुन्छ, यो के अरे कन्डक्टिभिटी हुन्छ यो सेमिकन्डक्टरको। यसको चार्ज क्यारियर के भयो त? होल भयो। अब यसमा चाहिँ फिगर बी हेर्नुहोस्, इनर्जी डायग्राम अफ पी टाइप सेमिकन्डक्टर। त्यो चाहिँ फर्मी लेभल अलि सिफ्ट भएको छ तलतिर, मतलब कन्डक्सन ब्यान्डतिर होइन, भ्यालेन्स ब्यान्डतिर। ठिक उल्टो यो एन टाइप र पी टाइपको डिफरेन्स यही हो। यसमा दुईटै त इम्प्योर हो, यो कुरामा दुईटै सेम भयो। तर फरक केमा छ? यहाँ कुन इम्प्युरिटी डप गरिएको थियो? पेन्टाभ्यालेन्ट। यहाँ कुन इम्प्युरिटी डप गर्यो? ट्राइभ्यालेन्ट। यहाँ चाहिँ फर्मी लेभल कन्डक्सन ब्यान्डतिर सिफ्ट हुन्छ, यहाँ फर्मी लेभल चाहिँ भ्यालेन्स ब्यान्डतिर सिफ्ट हुन्छ। चार्ज क्यारियर त्यहाँको इलेक्ट्रोन हुने भयो, यहाँको चार्ज क्यारियर होल हुने भयो। दिज आर द डिफरेन्स बिट्विन एन टाइप एन्ड पी टाइप सेमिकन्डक्टर। यो सेमिकन्डक्टर के हो त्यो बुझ्यौँ, यसको ब्यान्ड थ्योरी पनि बुझ्यौँ, यसको प्रोपर्टिज बुझ्यौँ, यसको दुई टाइप हुन्छ त्यो पनि बुझ्यौँ। यति कुराहरू बुझिसकेपछि अब हामी चाहिँ अर्को कुरा बुझ्नको लागि अर्को टपिक चाहिँ के हो भने क्यारियर कन्सन्ट्रेसन अफ इलेक्ट्रोन्स एन्ड होल्स अथवा क्यारियर कन्सन्ट्रेसन। सिम्पली हामी भन्दा पनि त्यही कुरालाई बुझाउँछ। क्यारियर कन्सन्ट्रेसन एन्ड फर्मी लेभल फर इन्ट्रिन्सिक सेमिकन्डक्टर। प्योर सेमिकन्डक्टरको लागि इन्ट्रिन्सिक भनेको प्योर। यहाँ चाहिँ टपिक छ हाम्रो, यो नोट्स पायो? हेलो स्टुडेन्ट्स, लक्ष्मण पाए सर, पाए तीनों दे दिया सर। पायो सर, त्यही नोट पायो। अनुराग बोलिरहेको छैन, अविदले बोलेको छैन, के हो यो? सर म बोलिरहेको छु। अघि सोद्धाखेरि कसैले पनि बोलेन त। मेरो सर तपाईँको आवाजै सुनेन, त्यही भएर नसुने होला। नेट पोहोर होला, नेट राम्रो राख। यहाँको हाम्रो एकदम ठिक छ, उतै होला टेक्निकली केही मिस्टेक। ल यो चाहिँ च्याप्टर सुरु गरौँ। क्यारियर कन्सन्ट्रेसन भनेको के हो? यो फर्मी लेभल फर इन्टेन्सिक, यो फर्मी लेभलमा अहिले नजाउँ। पहिला व्हाट इज क्यारियर कन्सन्ट्रेसन? वी हैव टु डिस्कस इट। क्यारियर चार्ज क्यारियर मैले अघि नै पढाइसके हो। दुई टाइपको हुन्छ, एउटा होल हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ। जस्तो अहिले भर्खरै पढेको एन टाइपमा चार्ज क्यारियर भनेको इलेक्ट्रोन र पी टाइप सेमिकन्डक्टरमा चार्ज क्यारियर भनेको होल्स हो। अनि यो यिनीहरूको कन्सन्ट्रेसन भनेको के त? इलेक्ट्रोनको कन्सन्ट्रेसन कंडक्शन ब्यान्डमा पर युनिट भोल्युम कति हो? पर युनिट भोल्युम कंडक्शन ब्यान्डमा नम्बर अफ इलेक्ट्रोन्सको संख्या इलेक्ट्रोनको कति छ त्यसलाई हामी इलेक्ट्रोन कन्सन्ट्रेसन इन कंडक्शन ब्यान्ड भन्छौँ। त्यसै
per number of holes per unit volume in valence band कति छ, that is known as what, hole concentration. अब यो चाहिँ हामी यो दुईटै होल होस् अथवा इलेक्ट्रोन होस् यिनीहरूको कन्सन्ट्रेसन भनेको that is carrier concentration हो. अब carrier concentration मा पहिला हामी इलेक्ट्रोनको लागि पढ्छौं, त्यही भएर यो तल 13.3.1 टपिक छ नि, इलेक्ट्रोन concentration in the conduction band, त्यो कुरा हामी गर्दै छौं. यो चाहिँ इलेक्ट्रोनको कन्सन्ट्रेसन हामी कन्डक्सन ब्यान्डमा फाइन्ड आउट गर्नलाई, इलेक्ट्रोनको कन्सन्ट्रेसन फाइन्ड आउट गर्नको लागि हामीले चाहिँ दुईटा कुरो बुझ्नुपर्छ. दुईटा टर्म बुझ्नुपर्छ. एउटा त के हो, डेन्सिटी अफ स्टेट्स, र अर्को चाहिँ अर्को टर्म भनेको फर्मी फंक्सन हो. दुईवटा टर्म डेन्सिटी स्टेट्स र फर्मी. हल्ला नगरौँ है बाहिर, त्यो म्युट गर्ने हल्ला भएपछि. हेलो, यो डेन्सिटी अफ स्टेट्स र फर्मी फंक्सन दुईटा टर्म बुझ्नु पर्यो, अनि मात्रै हामी इलेक्ट्रोन कन्सन्ट्रेसन फाइन्ड आउट गर्न सक्छौं. विवेक खड्का स्टार्टेड रेकर्डिङ. यो चाहिँ इनर्जी डेन्सिटी स्टेट्स एन्ड फर्मी फंक्सनलाई पहिला बुझौँ भाइ, अनि मात्रै हामी कन्सन्ट्रेसन अफ इलेक्ट्रोन कन्सन्ट्रेसन इन कन्डक्सन ब्यान्ड गर्न सक्छौं. यो दुईटा टर्मलाई क्लियर गर्नको लागि म एउटा चाहिँ सबभन्दा एकदम सिम्पल एक्जाम्पल दिएर बुझाउन चाहन्छु तपाईहरुलाई. यो चाहिँ कुनै यो चाहिँ ब्याग भित्र भनौं न तीनवटा बल छ, एउटा रेड, एउटा येलो, एउटा ब्लू. तीनवटा बल छ, तीनटैको संख्या भनेको तीनै सबै बलको संख्या यहाँ 3 भयो. त्यसलाई एकछिन हामी भनौं डेन्सिटी स्टेट्स, तीनवटा संख्यामा छ. त्यसपछि एउटा रेड बलको पाउने सम्भावना कति हुन्छ, त्यहाँ तीनवटा मध्ये 1 हुन्छ. तीनवटा मध्ये 1 हुनुको मतलब यसको यो प्रोबेबिलिटी थ्योरी यसको कति भयो त 1/3 भयो. टोटल नम्बर्सलाई हामी यसको प्रोबेबिलिटीले मल्टिप्लाई गर्यो भने 3 * 1/3 गर्दाखेरि के हुन्छ, 1 हुन्छ नि. यसको मतलब कुनै पनि पार्टिकुलर कलरको बललाई हामी पाउने सम्भावना, त्यो टोटल प्रोबेबिलिटी उसको पाउने कति हुन्छ, 1 हुन्छ. एउटा हो भने त्यो एउटा मात्रै पाउँछु नि, त्यही त उसको लागि 100% भइहाल्यो. अब पालै पालो हामी हात राख्छौं, कुनै बेला रातो पाउन सकिन्छ, कुनै बेला ब्लू पाउन सकिन्छ, कुनै बेला येलो पाउन सकिन्छ. त जे होस् तीनवटा मध्ये एउटा प्रोबेबिलिटी छ. त टोटल संख्या 3 छ भनौं, प्रोबेबिलिटी फंक्सन यसको 1/3 भयो. तीनवटै बल टोटल बलको संख्या 3 छ. त टोटल संख्यालाई प्रोबेबिलिटीले मल्टिप्लाई गर्यो भने कुनै एउटा बलको पाउने सम्भावना टोटल प्रोबेबिलिटी चाहिँ आइहाल्छ. त 3 * 1/3 = 1. कुनै एउटा कलर भनेको एउटै हो, त्यही भएर यसको एकचोटी पाउने सम्भावना हुन्छ, त्यही भएर 1 आयो. त टोटल प्रोबेबिलिटी उसको 1 आयो. ठीक यही एक्जाम्पललाई तपाईं सबैजना रिमाइन्ड गर्नुस्. कन्सन्ट्रेसन अफ इलेक्ट्रोन इन कन्डक्सन ब्यान्ड निकाल्न, कन्डक्सन ब्यान्डमा इलेक्ट्रोनको कन्सन्ट्रेसन फाइन्ड आउट गर्नलाई. कन्सन्ट्रेसनमा मैले पहिल्यै भने सर्टेन इनर्जी भनौं न, इनर्जी E देखि लिएर E+DE भनेको E+DE अलि माथि भयो E भन्दा, हैन. बीचको रेन्ज कतिले बढ्यो त, DE ले बढ्यो. त्यो DE रेन्ज भित्रको टोटल नम्बर अफ इलेक्ट्रोन भनौं न DNE छ. DN भनेको नम्बर अफ इलेक्ट्रोन, NE भनेको नम्बर अफ इलेक्ट्रोन. टोटल नम्बर अफ इलेक्ट्रोन DNE छ भने यसलाई त्यो कन्सन्ट्रेसन फाइन्ड आउट गर्नलाई, मतलब कन्सन्ट्रेसन भनेको पर युनिट भोल्युम अफ कन्डक्सन ब्यान्डमा टोटल नम्बर अफ इलेक्ट्रोनको संख्या फाइन्ड आउट गर्नलाई के गर्नु पर्यो त, त्यसको टोटल डेन्सिटी स्टेट पहिला बुझ्नु पर्यो. डेन्सिटी स्टेट भनेको त्यो डिफरेन्ट स्टेट्स मतलब एनर्जी लेभल, त्यसको संख्या कतिवटा छ. जति भोल्युम भित्र हामी संख्या निकाल्न चाहन्छौं, त्यो भोल्युम भित्र
इनर्जीको लेभल कतिवटा छ, इनर्जी स्टेट कतिवटा छ त्यो बुझ्नु पर्यो। जस्तो कि हामी एउटा बिल्डिङको कुरा गर्छौँ, कन्डक्सन ब्यान्डलाई बिल्डिङ मानौँ, त्यो बिल्डिङ भित्र 4-5 वटा कोठा हुन्छ नि, 4-5 वटा कोठा भनेको त्यसलाई हामी इनर्जी स्टेट मानौँ। र त्यो रुम विभिन्न कोठाभित्र बस्ने मान्छेहरूको व्यक्तिहरूको सङ्ख्या कतिवटा छ, कुनैमा 1 जना छन्, कुनैमा 2 जना छन्, यसरी बसेका छन्। त्यस्तै इनर्जी स्टेटमा अब त्यहाँ भएका इलेक्ट्रोनको सङ्ख्याहरू यी अब त्यहाँ बस्ने व्यक्तिहरू जस्तै भयो। त यो पुरै सर्टेन भोल्युमभित्र, मतलब त्यो भोल्युमभित्र टोटल कतिवटा इनर्जी स्टेट छ, त्यही युनिट भोल्युमको टोटल इनर्जी स्टेटको लेभलको सङ्ख्या जति आयो, द्याट इज नोन एज डेन्सिटी अफ स्टेट्स। त यो डेन्सिटी अफ स्टेट जतिवटा छ र त्यसमा इलेक्ट्रोनको सङ्ख्या जुन छ त्यसको प्रोबेबिलिटी फङ्सन, जसलाई हामी फर्मी डिस्ट्रिब्युसन फङ्सन भन्छौँ। फर्मी डिराक साइन्टिस्टको नाम हो। त्यसले एउटा स्ट्याटिस्टिक्स अथवा थ्योरी प्रोभाइड गर्यो, कुनै इनर्जी लेभलमा इलेक्ट्रोन फर्मियोन्सको सङ्ख्या कति छ, इलेक्ट्रोनको सङ्ख्या कति छ। यी इलेक्ट्रोनलाई फर्मी पार्टिकल पनि भनिन्छ। फर्मियोन्स भनेको फर्मी पार्टिकल, इलेक्ट्रोन पनि हो। जस्तो कि प्रोटोन चाहिँ फर्मी पार्टिकल होइन, प्रोटोनलाई हामी बोसोन्स भन्छौँ, बोस पार्टिकल भन्छौँ, त्यसैले फर्मी पार्टिकल भन्छौँ इलेक्ट्रोनलाई। किनभने फर्मियोन्सको के नेचर हुन्छ, जसले फर्मी डिराकको डिस्ट्रिब्युसन जुन छ स्ट्याटिक्स थ्योरी त्यसलाई ओबे गर्छ, इलेक्ट्रोनले पनि ओबे गर्छ। किनकि पोलिज एक्सक्लजन प्रिन्सिपलमा इलेक्ट्रोनको जुन सङ्ख्या जुन छ नि, नो मोर देन 1 इलेक्ट्रोन क्यान सर्भाइभ इन एनी पार्टिकुलर इनर्जी स्टेट भनेको छ पोलीले, त्यो कुरा यसमा लागू हुन्छ। र यो कुरा यहाँ चाहिँ फर्मी डिराक डिस्ट्रिब्युसन जुन छ नि, डिफ्रेन्ट इनर्जीमा अहिले फर्मियोन्सहरूको सङ्ख्या कतिवटा छ त्यो डिस्क्राइब गर्ने यो फर्मी डिराक थ्योरीले पनि त्यही भनेको छ। त्यो पोलिज एक्सक्लजन प्रिन्सिपल यसमा पनि लागू हुन्छ। त्यही भएर इलेक्ट्रोनले यसलाई ओबे गरेको हुन्छ। र स्पिनमा पनि स्पिन फर्मी पार्टिकलको स्पिन चाहिँ हाफ इन्टिग्रल अर्डरमा हुन्छ, जस्तो हाफ भयो, 1/4 भयो, 1/3, 1/6 यस्तो। त्यस्तै इलेक्ट्रोनको पनि स्पिन प्लस माइनस हाफ हुन्छ। यो इलेक्ट्रोनले फर्मी थ्योरीलाई ओबे गर्छ र फर्मियोन्स जस्तै बिहेभ देखाउँछ। त्यही भएर इलेक्ट्रोनलाई फर्मियोन्स पनि हामी भन्न सक्छौँ। अब त्यही भएर इलेक्ट्रोन को डिस्ट्रिब्युसन कन्डक्सन ब्यान्डमा कुन इनर्जी स्टेटमा कति छ त्यो फाइन्ड आउट गर्नलाई फर्मी फङ्सनलाई यहाँ चाहिँ अप्लाई गरेको छ। फर्मी फङ्सन भनेको एक्चुअली प्रोबेबिलिटी फङ्सन जस्तै भयो, प्रोबेबिलिटी फङ्सन नै बुझौँ यसलाई। यो दुईटा फङ्सन हामी बुझ्यौँ भने अब यो दुईटैलाई मल्टिप्लाई गर्दाखेरि सर्टेन रेन्ज इनर्जी रेन्जभित्रको टोटल नम्बर अफ इलेक्ट्रोन अथवा कन्सन्ट्रेसन अफ इलेक्ट्रोन फाइन्ड आउट गर्न सक्छौँ। जस्तो कि मैले बलको इक्जाम्पल दिएको थिएँ, ब्यागभित्र 3 वटा बल छ त डेन्सिटी स्टेट 3 भयो। त्यसकोमा एउटै कुनै कलरको कुरा गर्यो भने त्यसको प्रोबेबिलिटी फाइन्डिङ प्रोबेबिलिटी 1/3 भयो। त दुईटैलाई मल्टिप्लाई गर्दाखेरि 3 × 1/3 गर्दाखेरि 1 आयो नि, 100%। 1 भनेको 100% प्रोबेबिलिटी एउटा कुनै कलरको लागि। त्यस्तै यहाँ इनर्जी डेन्सिटी स्टेटलाई हामी फर्मी फङ्सन अथवा प्रोबेबिलिटी फङ्सनसँग मल्टिप्लाई गर्यो भने सर्टेन इनर्जी रेन्जभित्रको DNE नम्बर अफ इलेक्ट्रोन इन द्याट पर्टिकुलर रिजियन इनर्जी रेन्ज क्यान बी फाइन्ड आउट। त्यही भएर यहाँ इक्वेसन 13.1लाई एकचोटि हेर्नुहोस् त। यो इनर्जी E देखि E + DE बिचको डिफरेन्स कति भयो त? DE इनर्जी रेन्जभित्रको टोटल नम्बर अफ इलेक्ट्रोन्स जसलाई DNE लेखेको छ। DNE फाइन्ड आउट गर्नलाई डेन्सिटी अफ स्टेट्स इन्टु फर्मी फङ्सन इन्टु DE गरेको छ। अनि डेन्सिटी अफ स्टेटलाई म्याथमेटिकली डेरिभेसनको रूपमा लेख्दाखेरि क्यापिटल DE र फर्मी फङ्सनलाई क्यापिटल FE लेखेर DE मल्टिप्लाई गरेको छ। 13.1 इक्वेसन। यो इक्वेसनले त्यो एउटा सर्टेन रेन्जभित्रको त्यो चाहिँ नम्बर अफ इलेक्ट्रोन्स कन्सन्ट्रेसन अफ इलेक्ट्रोन प्रोभाइड गर्छ। अनि टोटल रेन्ज जति हामी कन्सिडर गर्छौँ, लोवर लिमिट अप्पर लिमिट एउटा लिएर इन्टिग्रेसन गर्दाखेरि टोटल नम्बर अफ सर्टेन इनर्जी लेभलको टोटल नम्बर अफ इलेक्ट्रोन्स अथवा कन्सन्ट्रेसन अफ इलेक्ट्रोन चाहिँ फाइन्ड आउट हुन्छ। यही हो अलिकति। अब यसमा चाहिँ नम्बर अफ यो कन्सन्ट्रेसन पुरै डिराइभ गर्नलाई म्याथमेटिक्स छ, अलिक इन्टिग्रेसन छ होइन, फर्मी डिराक स्ट्याटिस्टिक्सको कुराहरू छ, म्याथमेटिक्स जसको पोहोर होला, अलिकति गाह्रो होला, बुझ्न प्रयास गर्नुहोस्, आत्न पनि नाच्नुहोस्। त्यसै गर्दै अभ्यस्त हुन्छौँ, हामी बुझ्छौँ। अनि यसको डेरिभेसन कम्प्लिट गर्नलाई अलि टाइम लाग्ने भयो आज। त्यही भएर यो चाहिँ यो र होल्सको कन्सन्ट्रेसन दुइटै सँगसँगै भोलि गरौँला।
आजलाई बरु यतिकै राखौँ। यो बिचमा बरु म बसेर यो के नोट्सहरू होमवर्क पठाइसकेका छौँ होइन। अलिकति यो सर्ट क्वेसन्सहरू म अहिले पढाएकोमा चाहिँ केही प्रब्लम छ पहिला भनौँ त एकचोटि स्टुडेन्ट्स। नमन विप्लव अहिले पठाएकोमा चाहिँ नि सर यसो नोट चाहिँ नि